नमस्कार, सफल भंगुर पालक कृषक कार्यक्रममा स्वागत छ। भंगुर पालक कृषकहरूले भोग्नु परेका विभिन्न चुनौतीहरूको बारेमा हामी छलफल गर्नेछौँ। जसले यस्ता चुनौतीका सामना गर्न सक्छ उनै उत्कृष्ट कृषक बन्नेछ। आज हामीसँग भंगुर पालक कृषक धनबहादुर जी हुनुहुन्छ। उहाँले अफ्रिकन स्वाइन फिभर रोगबाट उत्पन्न चुनौतीहरूका सामना गरिरहनु भएको छ। अफ्रिकन स्वाइन फिभर घरपालुवा भंगुर, सुँगुर तथा जङ्गली बदेलमा लाग्ने संक्रामक रोग हो। यो रोग मानिसलाई भने सर्दैन, तर यदि भङ्गुरहरूमा लागेमा तिनीहरू मर्छन्। अफ्रिकन स्वाइन फिभरले विश्वभरि नै भङ्गुर पालक कृषकहरूलाई ठूलो आर्थिक क्षति पुर्याइरहेको छ। यद्यपि जैविक सुरक्षाका सामान्य उपायहरू अप्नाएमा यो रोगको रोकथाम गर्न सकिन्छ। अब भने धनबहादुरजीले फार्ममा कसरी काम गर्छन् हेरौँ न त। ओहो, के त्यो मैले सोचेको कुरा त होइन? ए हो त, ल्याउ न। हे तेरिका, यिनीहरूलाई होटल अनि रेस्टुरेन्टबाट फालिएका खानेकुरा नखुवाएको भयो भने? लौ न, बाहिरबाट नयाँ भङ्गुरहरू पनि पो ल्याइयो त। लहेर सिधै बथानमा हुल्दिएको। ए, खानेकुरा देखेर जङ्गली बदेल पनि पो आउने रहेछ। ओहो, संसर्ग पनि। लौ बर्बाद भयो, सबै भङ्गुर भकाभक मर्न थाले त। एकछिन, अब यही रोकौं र धनबहादुरजीलाई यस्तो विपत्तिबाट कसरी जोगिने भन्ने बारे सिकाऊ। यो भाइरसबाट भङ्गुरहरूलाई बचाउन फार्मलाई सफा र सुरक्षित राख्नुपर्छ। पहिलो काम, भङ्गुरलाई थुनेर पाल्नका लागि खोर बनाऊ। खोर काठ वा कङ्क्रिटबाट बनाउन सकिन्छ। खोर जस्तो बनाए तापनि महत्त्वपूर्ण कुरा चाहिँ भङ्गुरलाई बाहिरका जनावरहरूसँग सम्पर्कमा आउन नदिनु नै हो। यसका साथै फार्ममा आउने सबै आगन्तुकले यी कुराहरूको पालना गर्नै पर्छ। भङ्गुरको खोरमा छिर्नु अघि लुगा र जुत्ता चप्पल फेर्नुहोस्। फार्मभित्र गम्बुट लगाउनु ठिक हुन्छ। यसरी प्रयोग हुने गम्बुट फार्म बाहिर प्रयोग नगर्नुहोस्। काम गरिसकेपछि साबुन पानीले मिची हात धुन नभुल्नुहोला। फार्म वा खोरभित्र छिर्नु अघि चुना वा डिसइन्फेक्टेन्टमा टेकेर मात्र छिर्नुहोस्। यदि फार्ममा एकभन्दा बढी खोरहरू छन् भने एउटा खोरबाट अर्कोमा जाँदा फेरि चुना वा डिसइन्फेक्टेन्टमा टेकेर मात्र छिर्नुहोस्। एउटा खोरमा प्रयोग भएका औजारहरू अर्को खोरमा प्रयोग नगर्नुहोस् र ती औजारहरूलाई नियमित रूपमा सफा गर्नुहोस्। भङ्गुर फार्ममा प्रयोग भएका औजारहरू अन्य काममा प्रयोग गर्दै नगर्नुहोस्। मासु सफा गरेको पानीलाई पुनः प्रयोग नगर्नुहोस्। यो पानी संक्रमित भएको हुन सक्छ, त्यसैले यस्तो पानी आफ्ना भङ्गुरहरूलाई खुवाउँदै नखुवाउनुहोस्। होटल रेस्टुरेन्टबाट फालिएका खानेकुरा खुवाउनै परेमा कम्तीमा 30 मिनटसम्म उमाल्नुहोस्। यसरी उमाल्दा भाइरस मर्दछ। उमालेको खानेकुरालाई केही बेर सेलाएर मात्र खान दिनुहोस्। सवारी साधनहरूलाई सिधै फार्मभित्र प्रवेश नगराउनुहोस्। निसंक्रमण गरेर मात्रै आफ्नो फार्मभित्र प्रवेश गराउनुहोस्। भङ्गुर किनेर ल्याउँदा सिधै बथानमा नमिसाउनुहोस्। कम्तीमा 30 दिनसम्म छुट्टै खोरमा राख्नुहोस्। 30 दिनसम्म खरिद गरिएका भङ्गुरमा रोगका लक्षणहरू नदेखिए मात्र भङ्गुरहरूको बथानमा मिसाउनुहोस्। पोथी भङ्गुरले भाले खोजेको समयमा जङ्गली बदेल वा अस्वस्थ भङ्गुरसँग प्रजनन नगराउनुहोस्। साथै प्रजननका लागि पोथीलाई फार्म बाहिर जान नदिनुहोस्। आफ्ना फार्ममा भङ्गुरलाई स्वस्थ र सुरक्षित राख्न फार्मभित्रको स्वस्थ भाले भङ्गुरसँग मात्रै प्रजनन गराउनुहोस्। यति त हो, यति भए आफ्नो फार्मलाई रोगबाट सुरक्षित राख्न सकिन्छ। अफ्रिकन स्वाइन फिभरका विरुद्धमा अहिलेसम्म कुनै पनि खोप वा उपचार छैन, त्यसैले यी जैविक सुरक्षाका विधिहरूका बारेमा सबै कृषक तथा व्यवसायीहरूलाई पनि जानकारी गराउनु जरुरी छ।
अनि पो तपाईँ सफल कृषक बन्न सक्नुहुन्छ र आफ्ना भङ्गुरहरूलाई अफ्रिकन स्वाइन फिभरबाट बचाउन सक्नुहुन्छ।